हेलो साथीहरु आजको जानकारी पोल्यान्ड बारेको छ समाचार बुटकानमा छ मिलाएर बुझ्नु होला है त एकदम खुशीको खबर छ 4 सेप्टेम्बर 2023मा सरकारले 2024मा न्यूनतम पारिश्रमिक र घण्टाको दर घोषणा गर्यो मस्यौदा नियमहरुमा जस्तै आगामी वर्ष न्यूनतम पारिश्रमिक र घण्टाको दरमा दोब्बर भ्यालोराइज गरिनेछ 2024मा न्यूनतम ज्याला र घण्टाको दर कति हुनेछ सरकारले संवैधानिक म्याद सकिन एक दिन अगाडि नै आगामी वर्षको न्यूनतम पारिश्रमिक सम्बन्धी नियमावली जारी गरेको छ सन् 2024मा पनि चालु वर्ष जस्तै न्यूनतम ज्याला र घण्टाको दर दुई पटक बढाइनेछ 2024मा न्यूनतम ज्याला 1 जनवरी 2024देखि पीएलएन 4242 क्रस र 1 जुलाई 2024देखि पीएलएन 4300 ग्रस र त्यस्तै 2024मा न्यूनतम प्रति घण्टा दर 1 जनवरी 2024देखि पीएलएन 27.70 ग्रस र 1 जुलाई 2024देखि पीएलएन 28.10 ग्रस 2023 र 2024मा न्यूनतम ज्याला र घण्टाको दरको तुलना पीएलएनमा छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पढ्नुभयो त अब अगाडि बढौँ 2024मा न्यूनतम ज्याला र घण्टाको दरमा दोब्बर मूल्याङ्कन गर्नुको कारण के हो न्यूनतम ज्याला र घण्टाको दरको दोहोरो मूल्याङ्कन मुद्रास्फीतिको निरन्तर उच्च स्तरको कारण हो यदि अर्को वर्षको लागि मूल्य सूचकाङ्क पूर्वानुमान कम्तीमा 105% छ भने न्यूनतम ज्याला पोलिस कानुन अनुसार वर्षमा दुई पटक बढाउनुपर्छ रोजगारदाताहरूको लागि 2024मा न्यूनतम ज्याला वृद्धिको सम्भावित परिणामहरू के हुन् 2024मा न्यूनतम ज्याला र घण्टाको दरको दोब्बर वृद्धिको कारण रोजगारदाताहरूले स्वास्थ्य बिमाको लागि न्यूनतम योगदानको रकममा वृद्धिको अपेक्षा गर्न सक्छन् यस योगदानको लागि न्यूनतम योगदान आधारमा थप जानकारी चाँडै घोषणा गरिनेछ यदि तपाईँलाई यो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया लाइक कमेन्ट सेयर र थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला धन्यवाद